अहिलेका राष्ट्रिय आयोजनाका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठ जो पहिले राष्ट्रिय बैंकको अनुसन्धान विभागका कार्यकारी निर्देशक छन् उहाँले लेख्नु भएको छ इम्प्याक्ट अफ फूड इन्फ्लेसन अन पोभर्टी हरेक 1% फूड इन प्राइस इन्क्रिज भयो भने 1,00,000 मान्छेहरू गरिबीको सीमा मुनि पुग्छ 1,80,000 मान्छेहरू फुड पोर हुन्छ भनेर यदि यो होइन भने विश्लेषण देखाउनु आश्वासन होइन विश्लेषण र प्रक्षेपणहरू देखाउनुहोस् गरिबलाई यो यो यसमा लेखेको करले कसरी सहुलियत दिन्छ भनेर यस्तो अब त कस्तो भयो भन्दाखेरि आफूले टार्गेट गरेको ट्याक्स उठेन भने म सभामुख मार्फत भन्न चाहन्छु अर्थमन्त्रीज्यूलाई अब त तपाईँले अर्को वर्ष सासमा पनि कर लाउनुहुन्छ हरेक सासको कति मोल लिनुहुन्छ यो सदन पटक पटक राजनीतिक हिसाबले रोकिया छ जनताको लागि चाहिँ नि अब चाहिँ नि हामी रोक्छौँ यस्तो गरिबहरूलाई बढी गरिब बनाउने कर चाहिँ नि यो स्वीकार्य छैन यसको त विरोध गर्छौँ